नमस्कार, आज हामी नेपालको संविधानमा रहेको मौलिक हकको बारेमा अध्ययन गर्न गइरहेका छौँ। लोक सेवा र शिक्षक सेवामा सोधिने महत्त्वपूर्ण मौलिक हकका बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नेपालको संविधानको भाग तिनको धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरू रहेको छ। मौलिक हक राज्यको मूल कानुन संविधानमा उल्लेख भएको र उल्लङ्घन भएमा कानुनी उपचार सम्बन्धी व्यवस्था पनि संविधानमा नै प्रष्ट व्यवस्था हुने हकलाई मौलिक हक भनिन्छ। नेपालको संविधानको भाग तिनमा धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था रहेको छ। धारा 16 मा रहेको छ स्वतन्त्र पूर्वक बाँच्न पाउने अधिकार। धारा 17 मा रहेको छ स्वतन्त्रताको हक। धारा 18 मा रहेको छ समानताको हक। धारा 19 मा रहेको छ सञ्चारको हक। धारा 20 मा रहेको छ न्याय सम्बन्धी हक। धारा 21 मा रहेको छ अपराध पीडितको हक। धारा 22 मा रहेको छ यातना विरुद्धको हक। धारा 23 मा रहेको छ निवारक नजरबन्द विरुद्धको हक। धारा 24 मा रहेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 25 मा रहेको छ सम्पत्तिको हक। धारा 26 मा रहेको छ धार्मिक स्वतन्त्रताको हक। धारा 27 मा रहेको छ सूचनाको हक। धारा 28 मा रहेको छ गोपनीयताको हक। धारा 29 मा रहेको छ शोषण विरुद्धको हक। धारा 30 मा रहेको छ स्वच्छ वातावरणको हक। धारा 31 मा रहेको छ शिक्षा सम्बन्धी हक। धारा 32 मा रहेको छ भाषा र संस्कृतिको हक। धारा 33 मा रहेको छ रोजगारीको हक। धारा 34 मा रहेको छ श्रमको हक। धारा 35 मा रहेको छ स्वास्थ्य सम्बन्धी हक। धारा 36 मा रहेको छ खाद्य सम्बन्धी हक। धारा 37 मा रहेको छ आवासको हक। धारा 38 मा रहेको छ महिलाको हक। धारा 39 मा रहेको छ बाल बालिकाको हक। धारा 40 मा रहेको छ दलितको हक। धारा 41 मा रहेको छ ज्येष्ठ नागरिकको हक। धारा 42 मा रहेको छ सामाजिक न्यायको हक। धारा 43 मा रहेको छ सामाजिक सुरक्षाको हक। धारा 44 मा रहेको छ उपभोक्ताको हक। धारा 45 मा रहेको छ देश निकाला विरुद्धको हक। धारा 46 मा रहेको छ संवैधानिक उपचारको हक। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथै यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।